दुर्घटना उन्मुख अर्थतन्त्रलाई सुधारेर अहिलेको अवस्थामा ल्याएको प्रधानमन्त्री दाहालको दाबी। अर्थतन्त्र सुधार गर्न सहयोगका लागि निजी क्षेत्रलाई आह्वान। सरकारले पहिचानवादीलाई प्रोत्साहित गरी आफ्नो पार्टीमाथि आक्रमण गराइरहेको एमाले अध्यक्ष ओलीको आरोप। प्रतिवाद गर्ने चेतावनी। राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको 1.5 दशककै चर्च बोइजद्वारा फुटबलमा नयाँ मानक स्थापित। लगातार उपाधि उचाल्दै घरेलु लिगमा बलियो छाप। सूचीकृत भएका भन्दा बढी थरहरू समावेश गरेर तथ्याङ्क सार्वजनिक भएपछि नयाँ बहस सुरु। सूचीकृत हुनका लागि आयोगमा परेको निवेदन उप समयमै निर्णय हुन नसक्दा अन्यलका साथै प्रश्न चिन्ह। खेर्सन स्थित नोभा काखोपका बाँध भत्किएपछि उद्धारमा खटिएका उद्धारकर्मीमाथि रुसले गोलाबारी गरेको युक्रेनको आरोप। र साफ च्याम्पियनसिप 2023 का लागि 23 सदस्य अन्तिम टोलीको घोषणा। 3 जना नयाँ अनुहार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले दुर्घटना उन्मुख अर्थतन्त्रलाई सुधार गरेर अहिलेको अवस्थामा ल्याएको दावी गर्नुभएको छ। आफू प्रधानमन्त्री बन्दै गर्दा दुर्घटनाको डिलमा रहेको अर्थतन्त्रलाई सुधार गरेर अहिलेको अवस्थामा ल्याएको उहाँले दावी गर्नुभयो। आइएमई समूहको लगानीमा रूपन्देहीको बुटवलमा सञ्चालनमा आएको लुम्बिनी केबल कारको उद्घाटन गर्दै दाहालले दुर्घटनाको डिलमा रहेको अर्थतन्त्र सुधार गर्न निजी क्षेत्रको सहयोग आवश्यक भएको बताउनुभयो। करिब 6 महिनामा दुर्घटनाग्रस्त अर्थतन्त्रले लय समात्दै गएको छ। समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार आउनुमा सरकारको यही संकल्प र इमानदार प्रयास जिम्मेवार छ। अर्थतन्त्रलाई चलायमान गराउने गतिविधिका हरेक योजनामा सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको उहाँको भनाइ थियो। बुटवल उपमहानगरपालिका 3 गोल पार्क स्थित बमघाटदेखि पाल्पाको टिनाउ गाउँपालिका 3 बसन्तपुर डाँडोलाई जोड्ने गरी निर्माण भएको केबल कारमा निजी क्षेत्रको 3.5 अर्ब रुपैयाँ लगानी छ। लुम्बिनी केबल कार प्रालिका अध्यक्ष चन्द्र प्रसाद ढकालले लुम्बिनी केबल कार सञ्चालनले बसन्तपुरमा नयाँ धार्मिक र पर्यटकीय गन्तव्य थपिएको बताउनुभयो। बुटवलबाट पर्यटनको हब बनाउने गरी केबल कार सञ्चालन गरिएको र यसलाई लुम्बिनीबाट धार्मिक यात्रा सुरु गरेर मौला कालिका, मुक्तिनाथ, मनोकामना, चन्द्रगिरी, कालिन्चोक हुँदै पाथीभरासम्मको केबल कार सर्किटमा विस्तार गर्ने योजना रहेको अध्यक्ष ढकालले जानकारी दिनुभयो। सरकारले पहिचानवादीलाई प्रोत्साहित गरी आफ्नो पार्टीमाथि आक्रमण गराइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा उहाँले पहिचानवादीका नाममा एमालेमाथि देशभर नै हमला भइरहेको बताउनुभयो। पहिचानवादीका नाममा सत्तापक्ष नै मुठभेड गराउन प्रयासरत रहेको भन्दै ओलीले कोशी प्रदेशमा सत्ता संरक्षित आपराधिक घटना भइरहेको उल्लेख गर्नुभयो। अहिले पहिचानवादीका नाममा विभिन्न ठाउँमा अस्ति म जाँदाखेरि ढुङ्गा मुढा गरेर सत्ता संरक्षित ढङ्गले केही गर्दैन सरकार। प्रहरीको टाउको फुटो, अनुहार कुचियो, सबै हुँदाखेरि पनि प्रहरीलाई केही नगर्नु हुने छ। हरेक जिल्लामा तिनै थोरै केटाहरू पुग्छन्, हरेक जिल्लामा पहिचानका नाउँमा। अब अहिले प्रदेश नम्बर 1 मा पहिचानवादीका नाउँमा सत्ता संरक्षित अपराधिक घटनाहरू भइरहेका छन्। आफैले आफ्नै मान्छे मारे सुरुमै, हामीमाथि हमला भयो, कहिले बन्द भनेका छन्, कहिले तोडफोड गरेका छन्, अनेक गरेका छन्। आज मात्रै केन्द्रीय सदस्य तथा प्रदेश सभा सदस्य रामदानालाई मोबिल छर्केर आगो लगाउन खोजे भनेपछि कहाँसम्मको हत्या प्रयास भइराखेको छ पहिचानका नाममा। यस कुरामा हाम्रो पार्टी किञ्चित डराउँदैन, लच्किँदैन, झुक्दैन। नो कम्प्रोमाइज। नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरी एमालेमा समाहित भएका मुकुन्द नेउपाने सहितका नेता कार्यकर्तालाई स्वागत गर्दै ओलीले एमाले पहिचानका नाममा भइरहेका आपराधिक क्रियाकलापको सामना गर्न नडराउने उल्लेख गर्नुभयो। नेपाललाई जात जातिका नाममा दंगा फसाद गराउने षड्यन्त्रबाट प्रधानमन्त्री पुष्पकमल दाहालले देशभर पहिचानको विष फैल्याउने कोसिस गरे पनि सफल नहुने उहाँको भनाइ थियो। नेपाललाई जाति जातिका नाउँमा दंगा फसाद गराउने, जातिका नाउँमा यो किराँत प्रदेश राख्न खोजेको किन रहेछ भन्ने हामी देखिँदैछ नि। नराख्दा यस्तो छ, राख्ने हो भने क्यों? गैर किराँत भनेको त त्यहाँ त बस्न पनि नपाउने अवस्था भन्ने रहेछ नि त। त्यहाँ प्रचण्डले सकेन यो विषको आगो फैलाउनु। प्रचण्डले खोज्या हो जात जातका नाममा राज्य, यो कोसिस गरेको, भड्काउन खोजेको, बिथोल्न खोजेको हो प्रचण्ड असफल भए। अब अर्कोतिरबाट प्रचण्डहरूको यसमा प्रत्यक्ष संलग्नतादेखि नाम राख्ने, अलिक पछि गल्ती भयो भन्ने, अब पुनर्विचार गर्नुपर्छ भन्ने र त्यता मान्छेहरूलाई भड्काउन थाल्यो। अब नेकपा एमाले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो, किन सरकारले यो गराइराखेको छ भने एमाले चुप लाएर बस्न सक्दैन। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले कोशी प्रदेशको नाम आफ्नै सहमतिका साथ राखेर देशमा आन्दोलन भड्काउन फेरि पहिचानवादीको पक्ष लिइरहेको आरोप लगाउनुभयो।
प्रमुख प्रतिपक्ष नेकपा एमाले आफ्नो पार्टीका नेता कार्यकर्तामाथि सत्ता पक्षबाटै आक्रमण भइरहेको भन्दै त्यसको प्रतिवाद गर्ने चेतावनी दिएको छ। आफ्नो पार्टीका नेता कार्यकर्तामाथि विभिन्न ठाउँमा आक्रमण भइरहेको भन्दै एमाले त्यसको भत्सर्ना गरेको हो। प्रतिनिधि सभाको आजको बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्तारूढ दलकै कार्यकर्ता आक्रमणमा संलग्न रहेको पाइएको बताउनुभयो। प्रमुख सचेतक गिरीले आक्रमणमा संलग्नहरूको बारेमा सदनमा जानकारी गराउन सरकारसँग माग गर्नुभयो। आफ्नो पार्टीका नेता कार्यकर्तामाथि भएको हमलाको प्रतिवाद गर्ने भन्दै सदनको काम कारबाही अगाडि बढाउन नदिने उहाँले चेतावनी दिनुभयो। हाम्रा नेता कार्यकर्ताहरूमाथि जिम्मेवार राजनीतिक व्यक्तित्वहरूमाथि जुन प्रकारले हमला हुँदैछ, जुन प्रकारले आक्रमण हुँदैछ, यो अत्यन्तै निन्दनीय छ। सभामुख महोदय, हामी यसलाई अब सहन सक्ने अवस्थामा छैनौँ। हामीमाथि यो प्रकारले हमला हुन्छ भने हामी यसको प्रतिवाद गर्नको निम्ति हामी तयार छौँ। सभामुख महोदय, हामी भन्न चाहन्छौँ आज सत्तामा भएका सत्तारूढ दलका कार्यकर्ता पनि त्यो घटनामा संलग्न भएको भन्ने जानकारी आएको छ। यो यथार्थ के हो? त्यो कार्यक्रममा को मान्छे सहभागी थिए? त्यो आक्रमणमा को मान्छे सहभागी थिए? ती विषयहरू सरकारले यथाशीघ्र सदनलाई जानकारी गराओस्। होइन भनेदेखि हामीले भोलिका दिनबाट सदन अगाडि बढ्न नदिने कुरा पनि म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, प्रमुख सचेतक गिरीले पार्टीको शान्तिपूर्ण कार्यक्रममा सत्तारूढ दलकै कार्यकर्ताले अवरोध सृजना गरेको आरोप लगाउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। शहीद स्मारक ए डिभिजन लिग फुटबलको 44औं संस्करणमा नयाँ क्लब च्याम्पियन बनेको छ। डेब्यू प्रतियोगितामै च्याम्पियन बनेको चर्च बोइज युनाइटेड फुटबल क्लब माथिल्लो डिभिजनको उपाधि जित्ने 16औं टिम बन्यो। चर्च बोइजले पछिल्ला 3 वर्षमा लगातार सीबी र ए डिभिजन लिगको उपाधि उचाल्दै घरेलु लिगमा बलियो छाप छोड्यो। राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको 1.5 दशकमै ए डिभिजन लिग च्याम्पियन बनेर चर्च बोइज युनाइटेडले फुटबलमा नयाँ मानक बनाएको छ। सूर्य पूर्वबाट उदाए जस्तै चर्च बोइज पनि इलामबाट उदायो। टंकलाल राई सहित 7 जना मिलेर स्थापना भएको क्लब 66 सालमा राखेपमा दर्ता भयो। क्लबमा अधिकांश ईसाई धर्मावलम्बी भएकाले नाम चर्च बोइज युनाइटेड सुहायो। यसअघि अर्कै नाम राख्न खोजिए पनि जुझ्न गएकाले सम्भव भएन। क्लब स्थापनामा जोडिएकाहरू हाल कतिपय संस्थापक सदस्यमा छन् भने कार्यकारी समितिमा नयाँ 11 जना सदस्य थपिएका छन्। स्थापनाको 12 वर्षपछि बल्ल चर्च बोइज सी डिभिजन लिगका लागि छनौट भयो। क्लब स्थापना भएदेखि नै सी डिभिजनका लागि चर्च बोइजले गरेको प्रयास 2077 सालमा मात्रै पूरा भयो। त्यस यता क्लबले पछाडि फर्केर हेर्न परेको छैन। 77 बाट सी डिभिजनको यात्रा थालेको क्लब 80 मा आइपुग्दा शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन बन्यो। त्यो पनि एक खेल अगावै। 2078 मा बी डिभिजनमा उक्लेको चर्च बोइजले सोही वर्ष च्याम्पियन बन्दै ए डिभिजनको टप फ्लाइटको टिकट काट्यो। देख्नेहरूका लागि क्लबको यात्रा रुमानी लाग्न सक्छ, तर यसका लागि थुप्रै टंकलाल राईहरूको रगत पसिना बगेको छ। अध्यक्ष राई क्लबको विगत सम्झिँदा भावुक हुन्छन्। यहाँसम्म आउनु सगरमाथा चढेको भन्दा गाह्रो आवाज भइरहेको छ। व्यावसायिकता फुटबलमा आएको छैन, ल्याउन सकिएको छैन, भएको छैन। जति जे गर्नुपर्छ आन्तरिक स्रोत साधन प्रयासमा गर्नुपर्ने हुन्छ हैन। त्यो कुरामा चाहिँ धेरै चुनौती भयो। सीमित साथीभाइहरूको सरसहयोग, आफ्नै पनि धेरै बलिदानहरू भयो, लगनशीलताहरू भयो। त्यो कारणले गर्दाखेरि यहाँ आउन सफल भयो। सी र बी डिभिजन लिगमा चर्च बोइजको नेतृत्व सञ्जीव बुढाथोकीले सम्हालेका थिए, तर ए डिभिजनमा उक्लिएपछि क्लब माउ बिनाको बाछाबाछी जस्तै भयो। ए डिभिजन लिगका 7औं चरणसम्मका खेल क्लबले मुख्य प्रशिक्षक बिनै खेल्यो। ए लिगका लागि सुरुमा प्रदीप हुमागाई मुख्य प्रशिक्षक थिए। विदेशी प्रशिक्षक हुमागाईको श्रम स्वीकृति समयमै नआएपछि उनले क्लब छाड्न पर्यो। त्यसपछि चर्च बोइजले बालगोपाल महर्जनलाई मुख्य प्रशिक्षकमा नियुक्त गर्यो। बालगोपालका लागि चर्च बोइज र क्लबका लागि बालगोपाल दुवै लक्की चार्म साबित भए। नेपाली टोलीको खेलाडी र प्रशिक्षक दुवै रूपमा विभिन्न अन्तर्राष्ट्रिय उपाधि उचाले पनि बालगोपालले प्रशिक्षकका रूपमा ए डिभिजन लिग चुम्ने मौका पाएका थिएनन्। पटक चर्च बोइजसँगको सहकार्यमा बालगोपालले त्यो सपना पनि पूरा गरेरै छाडे। उनै बालगोपालको नेतृत्वमा नेपालले सन् 2016 मा बंगबन्धु गोल्ड कप र सन् 2021 मा 3 नेशन्स कपको उपाधि जित्यो। यसपटक ए डिभिजन लिग जितेका बालगोपाल भन्छन्, म आज एकदमै खुसी छु। 2012 देखिको सदा समानको प्लेयरहरू आज मसँगै यत्रो वर्षपछि आज एउटा लिगमा सँगै चाहिँ बन्न पाउँदाखेरि गुरु दक्षिणा पाएको जस्तो मैले महसुस गरेको छु। पछि यो टिममा जोइन भए तापनि हाम्रो यो मेहनत, लगनशीलता
टिम वर्कले गर्दाखेरि आज हामी गेम जितेको जस्तो लाग्छ अनि म्याच जितेको जस्तो च्याम्पियन भएको जस्तो लाग्छ सबैको त्यतिकै एफोर्ट डेडिकेसनले आज हामी च्याम्पियन भएको जस्तो मलाई लाग्छ पटक पटक सर्दै बल्ल मिति टुङ्गो लागेको ए डिभिजन लिगको सुरुवाती चरणमा क्लबका केही खेलाडी बिना जानकारी विदेशिएपछि टिममा सन्तुलन मिलाउन समस्या परेको थियो कप्तान अनन्त तामाङ नयाँ र पुराना खेलाडी बीचको तालमेल मिलाउनै पनि सुरुका दिनमा समस्या आएको सुनाउँछन् तर क्लबले बिस्तारै लय पक्रिँदै गयो लिग च्याम्पियन क्लबले हरेक वर्ष एसियाली फुटबल महासंघले आयोजना गर्ने उच्च स्तरको महादेशीय क्लब फुटबल प्रतियोगिता एएफसी कप खेल्ने अवसर प्राप्त गर्छ लिग जिते पनि एएफसी ए लाइसेन्स नहुँदा चर्च बॉयजले एएफसी कप खेल्ने अवसर भने गुमाएको छ एसियाली स्तरीय क्लब प्रतियोगिता खेल्न नपाउँदा निराश हुँदै कप्तान तामाङ भन्छन् चर्च बोइजलाई इन्टरनेशनल स्टेजमा लिएर जान नपाउँदा चाहिँ एकदमै दुःख लागेको छ आई होप चर्च बोइजको म्यानेजमेन्ट टिमले चाहिँ पार्ट सिक्नुहुन्छ भन्ने मलाई लागेको छ हैन किनभने चर्च बोइजलाई इन्टरनेशनल स्टेजमा चिनाउनु मिले चाहिँ मौका गुमायौं भनौं न सो एकदमै दुःख लागेको छ एन्फाले लिग प्रावधान अनुसार प्रत्येक क्लबमा 5 जनासम्म विदेशी खेलाडी राख्न अनुमति दिएको छ सोही अनुसार चर्च बोइजले 3 अफ्रिकन र साउथ एशियन 2 खेलाडी टोलीमा समावेश गरेका छन् यस्तै अनन्त तामाङ अञ्जन बिष्ट एरिक बिष्ट र आशिष चौधरी गरी राष्ट्रिय टिमका 4 खेलाडी क्लबमा छन् क्लबले सी डिभिजन लिग खेल्दा 20 लाख र बी डिभिजनमा 48 लाख रुपैयाँ खर्च भएको जनाएको छ यस्तै एन्फाले बी डिभिजन लिगको तयारी खर्च ए डिभिजन लिग सकिनै लाग्दासम्म पनि पूरा नदिएको क्लबका अध्यक्ष राई बताउँछन् एन्फाले ए डिभिजन लिगका लागि जम्मा 32,50,000 रुपैयाँ तयारी खर्च दिने गर्छ लिग सकिने दिन भइसक्दा पनि एन्फाले पहिलो किस्ता बापत 15 लाख रुपैयाँ मात्रै दिएको क्लबले जनाएको छ रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ कान्तिपुर सविस्तार अब बाँकी प्रसंग पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले आफूले 2072 सालमा हतारमा पार्टी घोषणा गरेर गल्ती गरेको स्वीकार गर्नुभएको छ काठमाडौँमा आजबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा अध्यक्ष भट्टराईले नयाँ संविधान जारी भइसकेपछि 5 सलाई मूल वैचारिक राजनीतिक आधार बनाएर नयाँ शक्ति निर्माणको स्मरण गर्दै त्यसबेला हतारमा पार्टी घोषणा गर्नु गल्ती भएको स्वीकार गर्नुभएको हो फरक प्रसंगमा भट्टराईले मुलुकमा भ्रष्टाचार नगर्ने मान्छे भेट्न मुस्किल भएको टिप्पणी गर्नुभयो केन्द्रीय समितिको बैठकमा बोल्दै भट्टराईले नेपालमा भ्रष्टाचारको विकृति मौलाउँदै गएको बताउनु भएको हो देशमा चरम भ्रष्टाचारको जुन विकृति छ अहिले त भ्रष्टाचार नगर्ने मान्छे कोही छ भन्नुभन्दा पनि भ्रष्टाचार नगर्ने कोही छ भनेर सिलो खोज्नु पर्ने यस्तो ठुलो एउटा संक्रामक रोगबाट गुज्रेको अवस्था छ त्यसको अन्त्य गरेर देशलाई सुशासन दिने र छोटै हाम्रो जीवनकालमा केही व्यक्तिको निम्ति समृद्धि होइन सबैको निम्ति समृद्धि असमानता विसंगतिहरूको अन्त्य गरेर हामीले निर्माण गरेको संघर्ष गरेर ल्याएको यी जुन उपलब्धि छन् यसको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लाने एउटा न्यायपूर्ण समाज निर्माण गर्ने लक्ष्य सहित बनेको हाम्रो पार्टी हो बैठकमा अध्यक्ष भट्टराईले अबको राष्ट्रको संकल्प नयाँ समाजवादी विकल्प नामक शीर्षकको राजनीतिक प्रस्ताव राख्नु भएको छ राष्ट्रिय तथ्याङ्क कार्यालयले आदिवासी जनजाति आयोगमा सूचीकृत भएका भन्दा बढी थरहरू समावेश गरेर तथ्याङ्क सार्वजनिक गरेपछि नयाँ बहस सुरु भएको छ सूचीकृत हुनका लागि आयोगमा परेको निवेदन उप समयमै निर्णय हुन नसक्दा अन्यल त कायम भएको छ नै के कति जात जाति कायम रहने भन्ने प्रश्न पनि उठेको छ आयोगमा हालसम्म छैरोतन डोल्पो कुसुण्डा तामाङ जिरेल भुजेल राई थारू लगायत 60 वटा जात जाति मात्रै सूचीकृत छन् तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कमा 142 जात जाति छन् आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार हिमाली क्षेत्रका 18, पहाडी क्षेत्रका 24, भित्री मधेसका 6 र तराईका 12 गरी जम्मा 60 आदिवासी जनजाति सूचीकृत छन् आदिवासी जनजाति ऐन 2074 अनुसार आदिवासी जनजाति भन्नाले आदिवासी जनजाति आयोगको सिफारिसमा नेपाल सरकारले तोकेको जाति वा समुदायलाई बुझाउँछ तर कार्यालयले नियम विपरीत आदिवासी
जनजाति कायम गरेको आयोगका अध्यक्ष रामबहादुर थापा मगरको आरोप छ। आदिवासी जनजाति आयोगले आदिवासी जनजाति भनेर चाहिँ सूचीकरण नै नगरेको र आदिवासी जनजाति भित्र जति सूचीकृत जातिहरू छन् त्यही जाति भित्रैबाट चाहिँ अर्को जाति हो भनेर उसले निकालिदियो। 15-17 वटा नयाँ चाहिँ जाति निकालिदिएर। राष्ट्रिय जनगणना 2078 अनुसार जात जातिको संख्या 142 छ, मातृभाषा संख्या 124 छ, धर्मको संख्या भने 10 छ। विक्रम सम्वत 2068 को जनगणना भन्दा यसपटक 17 वटा जात जाति थपिएको छ। मातृभाषा मध्ये 12 वटा विदेशी भाषा बोल्ने व्यक्तिहरूको संख्या न्यून भएकाले अन्य भाषा अन्तर्गत थप एक भाषा समावेश गरी कुल 124 वटा मातृभाषा कायम छ। यसअघिको तथ्याङ्कमा मातृभाषाको संख्या 123 थियो। आयोगले 2068 सालको जनगणनामा जात जातिलाई पनि सामूहिकृत गरी अभिलेख राखेको थियो, तर यसपटक गणनाकै समयमा फरक फरक जात उल्लेख गरेको हुनाले जातको संख्या बढी भएको कार्यालयले स्पष्ट पारेको छ। आफूहरूले विज्ञहरूसँग राय सल्लाह गरेरै तथ्याङ्क संकलन गरेकाले पुनर्विचार गर्न नसकिने कार्यालयका सूचना अधिकारी मनोहर घिमिरेले बताए। जातिको तथ्याङ्क निकाल्ने बेलामा विभिन्न चरणमा विभिन्न पक्षहरूसँग बसेर हामीले चाहिँ उपयुक्त निर्णय गरेका हौं हैन। त्यसकारणले अहिले तत्कालीन निर्णय चाहिँ पुनर्विचार हुँदैन। पछिल्लो समय मुलुकमा जातीय पहिचान, संस्कृति, भाषा, थर जस्ता विषयमा सम्बद्ध समुदायको चिन्ता र चासो बढेको छ। आयोगमै पनि करिब 2500 को हाराहारीमा नयाँ जात सूचीकृतको लागि निवेदन परेको छ। आयोगका अध्यक्ष रामबहादुर थापा मगर आदिवासी जनजाति आयोगले चाहिँ अध्ययन गर्छ, अध्ययन गरेपछि एउटा प्रतिवेदन बनाउँछ। त्यो प्रतिवेदन अनुसार चाहिँ नेपाल सरकारलाई यो चाहिँ आदिवासी जनजाति हुन् भनेर चाहिँ सिफारिस गर्छ। अनि त्यो सिफारिस बमोजिम नेपाल सरकारले राजपत्रमा निस्काल्छ। पछिल्लो समय सापेक्ष ठाउँ परिवेश र आवश्यकता अनुसार थर लेख्ने चलन बढ्दै गएको छ, जसले गर्दा जनगणनाका क्रममा पनि नयाँ जात जाति सँगै संख्या पनि बढ्न पुग्यो। यो प्रक्रियाको अनुगमन गर्ने पक्ष कमजोर हुँदा जात जातिको संख्या बारे मत ऐक्यता नदेखिएको समाजशास्त्री तिलक विश्वकर्मा बताउँछन्। यसले दीर्घकालीन असर राज्यको नीति निर्माणमा चुनौती थपिएर देखा पर्ने उनले सुनाए। राज्यले बनाउने नीति नियमहरूमा चाहिँ अब पपुलेसन अनुसारै बनाउँछ। जुन पपुलेसन बढी छ यसले गर्दा प्रत्यक्ष असर गर्ने आरक्षणमा चाहिँ अर्को कुरा भनेको बाहुल्य जनसङ्ख्याभित्र पर्ने समुदाय भनेर भन्नु र हैन। हामी चाहिँ अब चाहिँ के अरे न्यून जनसङ्ख्याभित्र पर्ने समुदाय भन्नुमा चाहिँ साइकोलोजिकली फरक पर्छ। सम्बद्ध निकायहरूले सूचीकृत जाति भित्रका थरलाई आदिवासी जनजाति कायम गरी सार्वजनिक भएको तथ्याङ्कलाई सुधार गर्नुपर्ने भन्दै मन्त्री परिषदमा पत्राचार समेत गरेका छन्। जात के लेख्ने वा के राख्ने भन्ने व्यक्ति र समुदाय विशेषको अधिकारको कुरा हो। यसलाई बेलैमा सम्बोधन नगरिए आदिवासी जनजातिको संख्यामा विवाद भई नीति निर्माणमा चुनौती थपिने जानकारहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि सरिता थारू। मुलुकभर गर्मी बढेसँगै दादुराको जोखिम बढेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। दादुराका लक्षण देखिने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा गई उपचार गर्न पनि आग्रह गरिएको छ। मिजल्स भाइरसबाट लाग्ने दादुरा कुनै पनि उमेरका मानिस र विशेष गरी बालबालिकालाई लाग्न सक्ने मन्त्रालयले जनाएको छ। अति संक्रामक रहेको दादुरा रोगले छिट्टै महामारीको रूप लिन सक्ने भन्दै सतर्कता अपनाउन महानगरले आग्रह गरेको छ। दादुरा संक्रमित व्यक्तिले खोक्दा, हाछ्यौं गर्दा वा श्वास प्रश्वासको माध्यमबाट एक व्यक्तिबाट अर्कोमा सर्ने भएकाले उच्च सतर्कता अपनाउन मन्त्रालयले आग्रह गरेको हो। यसैबीच सरकारले विभिन्न 9 जिल्लामा 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु गर्ने भएको छ। सुनसरी, महोत्तरी, मोरङ, दाङ, बर्दिया, सुर्खेत, कञ्चनपुर, कैलाली र बाजुरामा खोप अभियान सञ्चालन गरिने स्वास्थ्य विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले बताउनुभयो। नियमित खोप कार्यक्रमलाई प्रभाव नपर्ने गरी असारभित्रै खोप अभियान सुरु हुने उहाँको भनाइ छ। यसअघि खोप लगाएकाले पनि यो अभियानमा एक मात्रा खोप अनिवार्य रूपमा लगाउनु पर्ने उहाँले बताउनुभयो। हिजो काठमाडौँको गोकर्णेश्वर स्थित एक विद्यालयका 4 जना बालबालिकामा दादुरा पुष्टि भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। शेयर बजार सीमित व्यक्तिको कब्जामा परेकाले आम लगानीकर्ताले नोक्सान बेहोर्नु परेको अर्थमन्त्री प्रकाश रण महतले बताउनु भएको छ। करिब 56 लाख लगानीकर्तालाई देखाएर शेयर बजारमा सीमित व्यक्तिले लाभ लिइरहेको उहाँले आरोप लगाउनु भएको छ। नेपाली धितोपत्र बोर्डको 31औं वार्षिकोत्सव
कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले बजारमा मौलाउँदै गएको यस्तो विकृति रोक्न प्रभावकारी रूपमा नियमन र सुपरिवेक्षण गर्न बोर्डलाई निर्देशन दिनुभयो। कम्पनीको महत्वपूर्ण सूचना चुहाएर गर्ने भित्री कारोबार हुने गरेको भन्दै उहाँले आगामी आर्थिक वर्षमा घोषणा भएको शेयर कारोबारमा करको विषयमा पनि तिनै सीमित व्यक्तिले विरोध गरेको बताउनुभयो। कमोडिटी बजारलाई सञ्चालनमा ल्याउने, बजारलाई पेपरलेस बनाउने, सीमित व्यक्तिले अनुचित लाभ लिन बाटो जोगाउने, शेयर बजारलाई स्वस्थ बनाउन प्रभावकारी रूपमा काम गर्न बोर्डलाई निर्देशन दिनुभयो। कार्यक्रममा धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले आगामी आर्थिक वर्षभित्रमा वस्तु विनिमय बजार सञ्चालनमा आउने भन्दै पुँजी बजारको विकास तथा विस्तारका लागि प्रभावकारी रूपमा काम गरिरहेको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। खेर्सन स्थित नोभा काखोभका बाँध भत्किएपछि उद्धारमा खटिएका उद्धारकर्मीमाथि रुसले गोलाबारी गरिरहेको युक्रेनले आरोप लगाएको छ। रुसको कब्जामा रहेका क्षेत्रमा उद्धारकर्मीमाथि गोलाबारी भइरहेको अल जजिराले जनाएको छ। किभले मस्कोलाई कथित युद्ध अपराधको आरोप लगाएको एक दिनपछि गोलाबारी सुरु भएको हो। बाँध भत्किँदा 3 जनाको मृत्यु भएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बाढी प्रभावित क्षेत्रको भ्रमण गर्नुभएको छ। बाढीको पानीमा रोगको फैलावट र खतरनाक रसायनबाट निम्त्याउने खतराको चेतावनीका बावजुद राष्ट्रपति जेलेन्स्कीले बाढीग्रस्त क्षेत्रको भ्रमण गर्नुभएको हो। अफगानिस्तानको उत्तर पूर्वी भागमा रहेको एउटा मस्जिदभित्र भएको विस्फोटमा परि कम्तीमा 11 जनाको मृत्यु भएको छ। 30 जना घाइते छन्। मृतक र घाइते धेरै स्थानीय तालिबान अधिकारीहरू पनि रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इस्लामिक स्टेट लडाकु समूहले कार बम हमला गरेको बताएको छ। मस्जिदमा 2 स्थानीय तालिबान अधिकारी मारिएको बीबीसीले जनाएको छ। विस्फोटपछि गोली चलेको आवाज सुनेको प्रत्यक्षदर्शीले जनाएका छन्। अब खेल प्रसंग। साफ च्याम्पियनशिप 2023 का लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। इटालियन प्रशिक्षक भिन्सेन्जो अल्बर्टो ओनेसेले आज 23 सदस्यीय अन्तिम टोलीको घोषणा गरेका हुन्। टोलीमा उनले 3 जना नयाँ अनुहार समेटेका छन्। लाकेन भारतमा आगामी असार 6 गतेबाट हुने प्रतियोगिताका लागि प्रशिक्षक ओनेसेले मिडफिल्डमा लाकेन लिम्बू र डिफेन्समा सीमान्त थापा र विमल पाण्डेलाई मौका दिएका छन्। नेपाली टोलीका गोलरक्षक किरण चेम्जोङ, दीप कार्की र विशाल श्रेष्ठ छन्। यस्तै डिफेन्समा विमल पाण्डे, सनी श्रेष्ठ, अनन्त तामाङ, देवेन्द्र तामाङ, निशान्त खड्का, रोहित चन्द र सीमान्त थापा अटाएका छन्। नेपाली टोलीको मिडफिल्डमा पूजन उपरकोटी, एरिक विष्ट, नवीन लामा, मणिकुमार लामा, लाकेन लिम्बू र आवास लामिछानेले सम्हाल्दा आक्रमणको जिम्मा आयुष खलान, नवयुग श्रेष्ठ, दीपक राज सिंह ठकुरी, अञ्जन विष्ट, मनिष डाङ्गी, आशिष चौधरी र विमल घरती मगरले सम्हाल्नेछन्। नेपाल रहेको समूहमा भारत, कुवेत र पाकिस्तान छन्। समूह बीमा बंगलादेश, लेबनन, भुटान र मालदिप्स रहेका छन्। नेपालले पहिलो खेल असार 6 मा कुवेत विरुद्ध खेल्नेछ। असार 9 मा भारत विरुद्ध खेल्ने नेपालले समूह चरणको अन्तिम खेल असार 12 मा पाकिस्तान विरुद्ध खेल्नेछ। सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनशिपको तेस्रो दिन एमेच्योर सद्भाव आचार्य 2 स्ट्रोक अग्रतासहित शीर्ष स्थानमा कायम छ। अन्तिम 18 होलको खेल बाँकी छँदा सद्भावले एकल अग्रता बनाएका हुन्। गोकर्ण गल्फ क्लबमा तेस्रो दिन पनि 7 अन्डर 6-5 को उत्कृष्ट स्कोर निकाल्दै सद्भाव समग्रमा 16 अन्डर 200 को स्कोरमा शीर्ष स्थानमा छन्। उनले नेपाल नम्बर 1 एमेच्योर खेलाडी सुभाष तामाङलाई 2 स्ट्रोकले पछि पारे। सुभाषले आज 5 अन्डर 67 खेल्दै समग्रमा 14 अन्डर 202 को स्कोर बनाए। प्रतियोगितामा प्रोफेसनल गल्फरहरूलाई पछि पार्दै 2 एमेच्योर खेलाडीले अन्तिम 18 होलको खेल बाँकी छँदा उपाधिमाथि दावेदारी प्रस्तुत गरेका छन्। धरानका निरज तामाङ समग्रमा 8 अन्डर 208 सहित तेस्रो डिफेन्डिङ च्याम्पियन तथा नम्बर 1 प्रो शुक्र बहादुर राई समग्रमा 7 अन्डर 209 को स्कोर सहित चौथोमा छन्। समग्रमा 5 अन्डर 211 को स्कोरमा दिनेश प्रजापति र भुवन नगरकोटीले संयुक्त रूपमा 5औं स्थान बाँडेका छन्। एमेच्योर तर्फ भने वाङचेङ डोन्डुप तेस्रो स्थानमा रहेका छन्। आज 2 ओभर 74 खेलेका उनले समग्रमा 3 ओभर 219 स्कोर बनाए। सूर्य नेपाल गल्फ टुर 2022-23 अन्तर्गतको अन्तिम प्रतियोगिता प्रिमियर गल्फ च्याम्पियनशिपको अन्तिम 18 होलको खेल भोलि हुनेछ।
सुनसरीको इटहरीमा मुख्यमन्त्री कप राष्ट्रिय महिला रात्रिकालीन भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। कोशी प्रदेश खेलकुद विकास बोर्डको आयोजना तथा जिल्ला भलिबल संघ सुनसरीको संयोजनमा यही जेठ 29 देखि 32 गतेसम्म राष्ट्रिय महिला रात्रिकालीन भलिबल प्रतियोगिता आयोजना हुने भएको हो। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगितामा 3 विभागीय सहित 6 टोलीको सहभागिता रहने आयोजक प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव हंसराज वाग्लेले जानकारी दिए। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। दुर्घटना उन्मुख अर्थतन्त्रलाई सुधारेर अहिलेको अवस्थामा ल्याएको प्रधानमन्त्री दाहालको दाबी। अर्थतन्त्र सुधार गर्न सहयोगका लागि निजी क्षेत्रलाई आह्वान। सरकारले पहिचानवादीलाई प्रोत्साहित गरी आफ्नो पार्टीमाथि आक्रमण गराइरहेको एमाले अध्यक्ष ओलीको आरोप प्रतिवाद गर्ने चेतावनी। राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको 1.5 दशकमै चर्च बोइजद्वारा फुटबलमा नयाँ मानक स्थापित। लगातार उपाधि उचाल्दै घरेलु लिगमा बलियो छ। सूचीकृत भएका भन्दा बढी थरहरू समावेश गरेर तथ्याङ्क सार्वजनिक भएपछि नयाँ बहस सुरु। सूचीकृत हुनका लागि आयोगमा परेको निवेदन उप समयमै निर्णय हुन नसक्दा अन्यलको साथै प्रश्न चिन्ह। खेर्सन स्थित नोभा काकोभका बाँध भत्किएपछि उद्धारमा खटिएका उद्धारकर्मीमाथि रुसले गोलाबारी गरेको युक्रेनको आरोप। र साफ च्याम्पियनसिप 2023 का लागि 23 सदस्यीय अन्तिम टोलीको घोषणा। 3 जना नयाँ अनुहार। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।